नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालमा कोरोना भाइरसको संक्रमणले बल्ल उग्र रूप लिने सम्भावना बढेको छ। परीक्षणको दायरा बढिरहँदा संक्रमितको संख्या दैनिक 400 ले बढेको छ। प्रत्येक घण्टा 15 देखि 20 जनाले संक्रमित थपिँदा 10,000 पार अबको केही दिनमै हुनेछ। सरकारको तयारी अझै अज्ञात छ। नागरिक कोरोनाबाट छुटकारा पाए जतिकै हिडडुल गरिरहेका छन्। न त मास्कको प्रयोग न त सामाजिक दूरी नै कायम गरिएको छ। नागरिकको लापरवाहीले नै ठूलो जोखिम निम्त्याइरहेको भान हुन्छ। उता सरकारले भने लकडाउन खुकुलो गरे पनि कडाई गरेको छ। गृह मन्त्रालयले लकडाउनलाई व्यवस्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड 2077 जारी गर्दै आजैबाट लागू हुने गरी राति 10 बजेदेखि बिहान 5 बजेसम्म हिडडुल गर्न रोक लगाएको छ। एक किसिमले हेर्दा सरकारी निर्णय सही छ, तर नागरिकले नै यो निर्णयको पालना गर्नेमा शंका छ। सरकारको आलोचना गरेर कोरोनाको जोखिम पक्कै कम हुँदैन। के नागरिकले यो महामारीको लडाईँमा केही गर्न सक्दैनन् र? सक्छन् भने स्वास्थ्य मापदण्डको अक्षरश पालना गरौं, जोखिम ननिम्त्याउँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राति 10 बजेदेखि बिहान 5 बजेसम्म पैदल हिँड्न सरकारले लगायो रोक। रातमा अत्यावश्यक बाहेक गाडी पनि चलाउन नदिइने। नेपालमा कोरोनाबाट संक्रमितको संख्या 8,000 नाग्यो। 24 घण्टामा 426 जना थपिए। निको हुने 1400 पुगे। जोखिम कायमै। 98 जना गर्भवती सहित खाडी मुलुकबाट 305 नेपालीको उद्धार। 24 नेपालीको शव ल्याउँदा विमानस्थलमा आफन्तको थामिएन आँसु। कमजोरी भएको कारणले अर्काको देशमा गएर चाहिँ नोकरी गर्नलाई त्यहाँ पुग्नु। कञ्चनपुरको बेलौरी नगरपालिकाका स्थानीयको सयौं बिघा जमिन भारतीय कब्जामा। लालपूर्जा भए पनि 12 वर्षदेखि भोग चलन गर्ने भारतले खाइरहेको छ। अहिले हामीले यी लालाबालाहरूलाई क्यारी पाल्ने हो। र सांसद विकास कोषको खर्च नभएको रकम कोभिड कोषमा जम्मा गर्ने बाटो खुल्यो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम तेस्रो संशोधन स्वीकृत। सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने। हामी निरन्तर न्यूजमा छौं। सरकारले अत्यावश्यक सेवा बाहेक राति 10 बजेदेखि बिहान 10 बजेसम्म हिडडुल गर्न रोक लगाएको छ। गृह मन्त्रालयले आज जारी गरेको लकडाउनलाई व्यवस्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड 2077 मार्फत अत्यावश्यक काम बाहेक राति पैदल हिँड्न समेत रोक लगाएको हो। मापदण्ड कडाईमा साथ पालना गराउन गृह मन्त्रालयले सुरक्षा निकाय र 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। कोरोना संक्रमण विरुद्ध स्वास्थ्य मन्त्रालयले जारी गरेको हेल्थ प्रोटोकलको पूर्ण रूपमा पालना गराउन पनि भनिएको छ। यसका लागि सुरक्षा निकाय, सेवा प्रदायक संस्था, सेवाग्राहीको जिम्मेवारी, नागरिकको दायित्व समेत उल्लेख गरेर मापदण्ड तय गरिएको छ। जेठ 28 गतेको मन्त्री परिषद बैठकले लकडाउन खुकुलो बनाउने निर्णय गर्दै यसलाई व्यवस्थित गर्न सुरक्षा मापदण्ड जारी गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। सर्लाही, रौतहट, कपिलवस्तु, दैलेख बाहेक 73 जिल्लाभित्र निजी सवारी साधनमा जोर बिजोर प्रणाली कायम गरिएको छ। यसैगरी विवाह, व्रतबन्ध, मृत्यु संस्कार लगायतका सामाजिक तथा सांस्कृतिक कार्य तथा गतिविधिमा 15 जना भन्दा बढी सहभागी हुन नपाउने प्रावधान पनि सुरक्षा मापदण्डमा समेटिएको छ। 74 जिल्लामा संक्रमण फैलिँदा संक्रमित हुनेको संख्या 8,000 नागेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 426 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 8274 पुगेको हो। मन्त्रालयका अनुसार विराटनगर प्रयोगशालामा झापाका 1 जना, मोरङका 2 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जनकपुर प्रयोगशालामा भएको परीक्षणमा सर्लाहीका 11 जना, सप्तरीका 4 जना नयाँ संक्रमित थपिएका हुन्। यस्तै जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 7 जना, बागलुङका 18 जना, बैतडीका 63 जना, बझाङका 3 जना, बाजुराका 8 जना, डडेलधुराका 9 जना, धादिङका 1 जना, डोटीका 15 जना, गोर्खाका 11 जना, कैलालीका 46 जना, कास्कीका 3 जना, काठमाडौँका 3 जना, मकवानपुरका 2 जना, मोरङका 1 जना, म्याग्दीका 1 जना, नवलपरासी पूर्वका 2 जना, सिन्धुपाल्चोकका 21 जना, तनहुका 19 जना, पर्वतका 5 जना, उदयपुरका 2 जना, सिन्धुलीका 1 जना, चितवनका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै हेटौडामा मकवानपुरका 6 जनामा संक्रमण फैलिएको छ। बैतडीका 5 जना, पोखरा प्रयोगशालामा भएको परीक्षणमा स्याङ्जाका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा कास्कीका 6 जना, नवलपरासी पूर्वका 2 जना, स्याङ्जाका 1 जना, बागलुङका 8 जनामा, प्रादेशिक क्षयरोग केन्द्र पोखरा बागलुङका 6 जना, स्याङ्जाका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा अछामका 1 जना, कैलालीका 3 जना, कञ्चनपुरका 20 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै भेरी अञ्चल अस्पताल प्रयोगशालामा संक्रमण पुष्टि भएको छ। रूपन्देही अस्पतालको परीक्षणमा अर्घाखाँचीका 6 जना, गुल्मीका 94 जना, कपिलवस्तुका 4 जना, नवलपरासी पश्चिमका 1 जना, रूपन्देहीका 2 जनामा संक्रमण देखिएको छ। यस्तै हालसम्म 1,09,461 जना क्वारेन्टाइनमा रहेका छन् भने आइसोलेसनमा 6,850 जना छन्। यस्तै आज 19 जना निको भएर घर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 1,402 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 1,61,749 जनाको PCR र आरडिटीबाट 2,47,874 जनाको परीक्षण गरिएको छ। कोरोना संक्रमणको रफ्तार बढिरहेको छ। हरेक दिन संक्रमितको संख्या 400 ले बढिरहेको छ। शुक्रबार पनि कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 426 ले बढेको छ। संक्रमणको यो रफ्तारले निकटका दिन भयावह हुने स्पष्ट छ, तर तयारी अत्यन्तै फितलो। तर सरकार भने हालको अवस्थालाई नियन्त्रण गर्न सकिने दाबी गर्छ। एक रिपोर्ट। करिब 3 महिनाको लकडाउनपछि गत असार 1 बाट लकडाउन खुकुलो पारेको सरकारले संक्रमणको रफ्तार तीव्र हुँदा अहिले भिडभाड पनि बढ्दै गएको छ। 5 दिनमा 2000 बढी नयाँ संक्रमित थपिएका छन्। पहिलो पटक माघ 9 गते नेपालमा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसपछि झण्डै 2 महिना कसैलाई देखिएन। चैत 10 गते दोस्रो संक्रमित पुष्टि भएदेखि केही महिना विदेशबाट फर्किएका व्यक्तिमा संक्रमण देखिन थाल्यो। माघ 9 देखि जेठ 15 सम्म कोरोना संक्रमण भयावह थिएन, तर जेठ 15 देखि असार 5 गतेसम्म 23 दिनको तथ्याङ्क हेर्दा निकै भयावह अवस्था देखिएको छ। आज जम्मा 88 महिला र 338 पुरुष गरी जम्मा 426 जना संक्रमित भेटिनु भएको छ र हालसम्म जम्मा संक्रमितहरूको संख्या 8274, त्यसमध्ये महिला 707 र पुरुष 7567 जना हुनुहुन्छ। 23 दिनमा 6500 संक्रमित थपिएका छन्। बिहिबार र शुक्रबार मात्र 1100 नयाँ संक्रमित थपिएका छन्। दैनिक 400 बढीको हाराहारीमा कोरोना संक्रमित थपिँदै गएका छन्। पछिल्लो समय मुलुकका विभिन्न स्थानको अवस्था हेर्ने हो भने संक्रमित अस्पताल पुग्नै नपाएर ज्यान गुमाउँछन्। क्वारेन्टिन स्थल न्यूनतम मापदण्डका पनि छैनन्।
त्यहाँ आधारभूत स्वास्थ्य सेवा र एम्बुलेन्स समेत छैन। अब अस्पतालमा होइन, स्थानीय तहले होडबाजीमा बनाएका क्वारेन्टिन स्थलमै संक्रमितको ज्यान जाने सम्भावना प्रखर भएको छ। तर सरकार र तिनका अधिकारी कम्तीमा 1 लाख संक्रमितलाई उपचारको प्रबन्ध मिलाएको हौवा पिटिरहेका छन्। केही संक्रमितले बेलैमा उपचार नपाएर ज्यान गुमाए। तैपनि सरकारप्रति भरोसा गर्नुको विकल्प छैन। संक्रमणको रफ्तार हेर्दा लकडाउन गर्नुपर्ने बेला बल्ल भएको समेत विज्ञहरू बताउँछन्। तर नागरिकले पनि यो समयमा जोखिमबाट जोगिन अपनाउनु पर्ने सावधानीमा भने चुक्नु हुँदैन। पोखरा महानगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा बसेकाले गुनासो गर्न थालेका छन्। क्वारेन्टाइनमा बसेको 18 दिन पुग्दा र स्वास्थ्य परीक्षण PCR रिपोर्ट नेगेटिभ आउँदा पनि घर नपठाएको भन्दै उनीहरूले गुनासो गरेका हुन्। PCR कलेक्सन ढिला भएको, लामो समयसम्म रिपोर्ट नआएको र त्यसै गरी रिपोर्ट आइसके पछाडि पनि व्यवस्थापनको पाटो फितलो भएका कारण आफूहरू समयमा घर फर्किन नपाएको भन्दै पोखरा 5 मालेपाटनमा रहेको क्वारेन्टिनका केही व्यक्तिहरू आक्रोशित बनेका छन्। उनीहरूका अनुसार क्वारेन्टिनमा लामो समय आफूहरू बसिसक्दा पनि PCR कलेक्सन गर्न नआएको र 17-18 दिनसम्म पनि रिपोर्ट नआएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन् भने त्यसैगरी कसैको त्यही बसेकाहरूको रिपोर्ट लिने तर नआइसकेको भए पनि घरमै रिपोर्ट फोनबाट जानकारी गराउने भन्दै घर पठाइदिएको गुनासो उनीहरूले गरिरहेका छन्। जहाँसम्म हामीलाई थाहा छ एकजना सुरक्षाकर्मी र एकजना डाक्टर साहब चाहिँ घर जानुभयो रिपोर्ट नआइकन। उहाँहरूको रिपोर्ट नआइकन उहाँहरू घर जानुभयो। तर हाम्रो रिपोर्ट आउँदाखेरि पनि हामी यही क्वारेन्टाइनमा बसेका छौँ। त अति अन्याय नै भयो। पहिला ग्रुपहरू पनि गइसके, सबै गइसके, तर हामी अझै पनि यही बसिरहेका छौँ। सुरक्षाकर्मी हो भन्दैमा तपाईँ सुरक्षाकर्मी हो भन्दैमा रिपोर्ट नआइकन जान पाउने, हामी क्वारेन्टाइनमा बसेको हो भन्दैमा हाम्रो रिजल्ट आउँदाखेरि पनि हामी थप बस्नुपर्ने अवस्था छ र हाम्रो सर यहाँ मलाई लाग्दैन हामी बस्नुपर्छ भन्ने हामीलाई लाग्दैन। हाम्रो रिजल्ट हाम्रो सबैको रिपोर्ट नेगेटिभ आएको छ। 7 जना मध्ये 7 जनाको रिपोर्ट हाम्रो नेगेटिभ आएको छ, तर पनि हामी किन बस्नु? ल भन्नुहोस् हजुरहरू। 17-18 दिन जति भइसक्यो। आज हामी बिहान रिपोर्ट पनि आयो, नेगेटिभ भनेर रिपोर्ट आयो सबैजनाको। हाम्रो तल फ्ल्याटमा बस्ने मान्छेको चाहिँ 7 जनाको ग्रुपमा चाहिँ नेगेटिभ, सबैजना नेगेटिभ आयो। तर चाहिँ यहाँ प्रशासनले के भनेछ भने अब हामीलाई जान मिल्दैन अहिले। तर अस्ति चाहिँ के भयो भने तपाईँको अस्ति यहाँ 14 दिन हुँदा पनि मान्छेलाई बाहिर पठाइदियो। उनीहरूले चाहिँ ल तिमीहरू जाऊ भनेर तिमीहरूको रिपोर्ट चाहिँ म फोनमा भन्छु भन्नुभयो। अनि हामी चाहिँ 14 दिन पुगेर हामीले चाहिँ किन पठाएन नि सर? हो कि भन्नु त? हामीले 14 दिन पुगेर पठाउनु पर्ने हो नि त। 14 दिन पुगिसकेपछि रिपोर्ट आएन। आज 18-19 दिन भइसक्यो। आज 18-19 दिन भइसकेपछि तपाईँको रिपोर्ट हाम्रो आइसकेपछि ल नेगेटिभ रिपोर्ट आएपछि आज हाम्रो घर जानु पाउनु पर्यो नि त। हो कि भन्नुहोस् त तपाईँहरू? परीक्षण गर्ने, स्वाइप संकलन गर्ने, तर परीक्षणको दायरा अगाडि बढाएर रिपोर्ट छिट्टो बाहिर नल्याउने हो भने क्वारेन्टिनमा रहेका धेरैजना मानसिक रूपमा विक्षिप्त बन्न सक्छन् र उनीहरूको स्वास्थ्यमा अर्कै नकारात्मक असर पर्न सक्छ। यसतर्फ गण्डकी प्रदेश सरकारको ध्यान जान जरुरी रहेको छ। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट। वैदेशिक रोजगारी सबैका लागि सुखद छैन। नेपालमा रोजगारी नहुँदा हजारौं युवा विदेशी भूमिमा पसिना बगाइरहेका छन्। केहीको जीवनयापन समय अनुसार सुधारिन्छ, तर केहीको खुसी परदेशी भूमिमा उजाडिन्छ र उनीहरू काठको बाकसमा फर्कन्छन्। शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तै लाखौं करोडौं उजाडिएको सपना सहित 24 अफ काठको बाकसमा नेपाल आइपुगे। एक रिपोर्ट। एकातिर सरकारले विभिन्न देशमा लाखौं रोजगारी सिर्जना गर्ने बताइरहेको छ, अर्कोतिर रोजगारीकै लागि विदेशीका युवाहरू यसरी मृत्युवरण गरिरहेका छन् र काठको बाकसमा नेपाल
आइरहेका छन्। यो नियति नै बनिरहेको छ। शुक्रबार मात्र कतारबाट 20, कुवेतबाट 2, युएई र साउदी अरबबाट एक जनाको शव नेपाल ल्याइएको छ। वैदेशिक रोजगारीमा जानेसँग परिवारका हजार सपना जोडिएका हुन्छन्, लाखौं आश हुन्छ। तर यी 24 काठको बाकसमा बालुवाको महल जस्तै सपनाको महल ढलेको छ। त्यही ढलेको सपनालाई पनि अङ्गालो मार्न 24 परिवार शुक्रबार विमानस्थल पुगेका थिए। विमानस्थलको दृश्यले जो कोहीलाई पनि भावविह्वल बनाउँथ्यो। 8 महिना अगाडि श्रीमती र 2 सन्तानको सुनौलो भविष्यको सपना बुनेर परदेशिएका सोनु तामाङ ब्लड क्यान्सरको कारण विदेशमै ज्यान गुमाउन पुगे। विदेशमा ज्यान गुमाउनेका सब नेपाल ल्याउने प्रक्रिया सोचे जस्तो सजिलो छैन। धेरैको उतै अन्त्येष्टि हुन्छ, तर केही मात्र नेपाल आइपुग्छन्। तामाङको शव पर्खाइमा 4 महिनादेखि छटपटिएको परिवारले उनको अन्तिम शरीरलाई बल्ल छुन पाएको छ, तर उनकी श्रीमती र सन्तान भने आउन सकेनन्। 4 महिना भयो। 4 महिना अनि बितेर 2-3मै त्यही दिनमा हामीले थाहा पायौँ। के कारण चाहिँ मृत्यु भएको? उहाँको किनकि गएर 1-2 महिनापछि ब्लड क्यान्सर निस्क्यो, त्यही बित्नुभयो। त्यहाँ के काममा जानुभएको? त्यो यस्तो क्लिनरमा। वैशाखको 25 गते डेट भएको रहेछ। अब खासमा अब घरको आर्थिक स्थिति धेरै कमजोरी भएको कारणले अर्काको देशमा गएर चाहिँ नोकरी गर्नलाई त्यहाँ पुग्ने अवस्था भएको थियो कि हजुर, त्यही हो। कोरोना सङ्क्रमणकै कारणले? कोरोनाको सङ्क्रमणले होइन, अब त्यहाँ हार्ट एट्याक भन्ने कुरा चाहिँ छ, त्यसले चाहिँ भनेको कुरा सुनेको छैन सर। कोरोनाले भनेर चाहिँ सुनेको छैन, तर हार्ट एट्याकले गर्दा चाहिँ गएको हो भन्ने कुरा सुनेको छ सर। तामाङको जस्तै शुक्रबार नेपाल आइपुगेका अधिकांश शव मृत्युको लामो समयपछि आइपुगेका हुन्। कतारमा ज्यान गुमाएका मकवानपुर भीमफेदीका जितेन्द्र थापा मगरको शव 3 महिनापछि नेपाल आइपुगेको हो। घर लानलाई गाह्रो छ, अहिले गाडीको प्रब्लम छ। सबभन्दा अरूभन्दा पनि त्यहाँ अब गाउँ छिमेकमा अब यो महामारी भएको यो कोभिडले चाहिँ भनौँ न 19ले गर्दाखेरि चाहिँ हामी अब समस्यामा देशै फसिरहेको छ। अब त्यो भनौँ न अब हामीलाई गाडीको समस्या हुन्छ लानुलाई। अब हामीले यहीँ पशुपतिमा यो बिजुलीबाट चाहिँ जलाउने भन्ने कुरा भयो क्या, त्यही कुरा भएको छ अहिले यहीँ बिजुलीबाटै। जिन्दगी खरानी भयो, हेबरै बग्यो नि तिरैतिर, जानेलाई हाइसुक्खै भयो, हेबरै बाँच्नेलाई पिरै पिर भने झैँ हालतमा छन् वैदेशिक रोजगारीमा जाने धेरैको। थुप्रैको परिवार उजाडिएको छ। नेपालको अर्थतन्त्र रेमिट्यान्सले नै धानेको छ, तर वर्षेनी रेमिट्यान्ससँगै सयौं शवका बाकसहरू पनि भित्रिन्छन्। कतिपयलाई त नेपाली भूमिमा दाह संस्कारको सौभाग्य समेत हुँदैन। परिवारको लागि सुखी बनाउने सपना बोकेर विदेश गएकाहरू शव बनेर अन्ततः स्वदेशी भूमिमा आफ्नै धार्मिक आस्थाअनुसार अन्तिम संस्कारका लागि गएका छन्। क्यामेरामा एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कञ्चनपुरको बेलौरी नगरपालिका 1 फटिहाका स्थानीयको सयौं बिगाहा जमिन भारतीय पक्षले कब्जा गरेको छ। 20 वर्ष पहिला उपभोग गर्दै आएको जमिन अहिले उनीहरूले उपभोग गर्न पाएका छैनन्। उनीहरूसँग जग्गाधनी लालपूर्जा लगायत सरकारलाई कर तिरेको रसिद छ, तर जमिन भारतसँग छ। एक रिपोर्ट। कुरा सीमा विवादको हो। यिनी हुन् कञ्चनपुरको बेलौरी नगरपालिका 1 फटियाका कर्णबहादुर सुनार। उनी 15 कट्टा जमिनका मालिक हुन्, तर उनीसँग जमिनको लालपूर्जा मात्रै छ, जमिन छैन। सुनारले 20 वर्षदेखि आफ्नो जमिन उपभोग गर्न पाएका छैनन्, किनकि सुनारको जमिन नेपाल भारत सीमाको पिल्लर नम्बर 200-201 को बीचमा पर्दछ। विक्रमसम्म 2028 सालदेखि बसोबास गर्दै आएका सुनारको जमिनको 2035 सालमा कित्ता काट गरी नेपाल सरकारले 2036 सालतिर जग्गाधनी लालपूर्जा दिएको थियो। सुनारको जमिन 2057 सालदेखि भारतीय पक्षले कब्जा गरेपछि उनले जमिन उपभोग गर्न पाएका छैनन्। 30 सालबाट मिलेको लालपूर्जा 15 कट्टा जग्गा
भारतीयले जोत्न खोज्न नदिएर अनि मारकुट गरेर हामीलाई छिनेर लगिहाल्यो। जग्गा जोत्न खन्न केही पनि दिन्न। यही हो लालपुर्जा। मेरो 15 कट्टा जग्गा यति नै हो। भोक भोकै मरिरहेछ। के गर्ने? ढ्यारी मजुरी गर्दै खाँदै गरिरहेछ। त्यस्तै बेलौरी नगरपालिका 1 फटैयाका अर्का स्थानीय मानबहादुर सुनारको समस्या पनि उस्तै छ। उनको पनि नेपाल भारत पिल्लर नम्बर 200 नजिकै रहेको 1.5 बिघा जमिन भारतीय पक्षको धम्कीका कारण आधा बाँझो र आधा आबादी छ। उनीहरूलाई भारतीय वन विभागका तर्फबाट बेला बेलामा आएर धम्काउने गरिन्छ र जोतिरहेको बेला हल गोरु खोलिदिने, ट्र्याक्टर नै लिएर जमिन उपभोग नगर्न भन्दै धम्की दिने गरिन्छ। उनीहरू मजदुरी गरेर गुजारा चलाउँदै आएका छन्। लालपूर्जा भएको जग्गा जोतपोत गर्न पाउनुपर्ने उनीहरूको माग छ। हाम्रो जमिन अनि भारतले खाइरहेको छ। अहिले हामीले यी लालाबालाहरूलाई क्यारी पाल्ने हो। नेपाल सरकारले हामीलाई केही न केही या त जमिन दिनु पर्यो अर्को ठाउँमा, या त हामीलाई त्यही जमिन उपयोग गर्न दिनु पर्यो। भारतले त्यतिकै आफ्नो हो भनेर लडिरहेछ। कहाँ कहाँदेखि पत्रकारहरूले आइएर पनि हाम्रो कुरा आवाजहरू माथिसम्म पनि पुग्न पाछ या छैन। हामीलाई त्यो बारीमा केही लगाउन पनि पाएको छैन, हामीले खान पनि पाएको छैनौँ। दुवै नेपाली नागरिकहरूको जमिनबारे स्थानीय प्रशासन अझैसम्म पनि मौन देखिएको छ। विक्रम सम्वत 2067 संसदीय समिति र तत्कालीन कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी बुद्धिबहादुर खड्काको नेतृत्वमा आएको टोलीले पीडित नेपालीहरूको लालपूर्जाको प्रतिलिपि पनि लगेको थियो, तर खास सुनवाई भएन। यता बेलौरी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष रतनबहादुर शाही भने कञ्चनपुरको सीमा समस्यालाई राज्यले गम्भीर ढङ्गले नबुझ्दा समस्या भएको बताउँछन्। पटक पटक सरकारलाई यस क्षेत्रको यस्ता मुद्दाबारे जानकारी गराए पनि राज्यका निकाय मौन बसेका कारण भारतीयबाट सीमाका बासिन्दा समस्या भोगिरहेका छन्। 2057 सालमा पनि त्यति बेला चाहिँ जङ्गिलातले, भारतीय जङ्गिलातले वन विभागले जोत्न नदिएको जमिन हो। त्यति बेलाको सिडिओ स्तर, त्यति बेलाका जनप्रतिनिधिहरू र त इन्डियाको एसडिएम मार्फत बस्दा पनि त्यति बेला चाहिँ हाम्रो दुवै पक्षका चाहिँ अमिनहरू बोलाएर यसको निर्कुल गरौँ भन्दा त्यति बेला द्वन्द्वकालीन भएको हिसाबले पनि सिडिओ मार्फत पनि त्यति बेला आउन सकिएन र त्यति बेलैबाट चाहिँ चलनभोगबाट वञ्चित भएको जमिन अब अहिले आएर यो सीमा विवादको रूपमा चाहिँ पर्न गएको छ र यसमा चाहिँ विशेष तरिकाले राज्यको ध्यान पुग्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। दक्षिणी क्षेत्रका अगुवा पूर्व सांसद दिवान सिंह विष्टले सीमा क्षेत्रमा यस्ता समस्या विगतदेखि देखिएकाले दुवै देशका अधिकारीले समाधान गर्नुपर्नेमा जोड दिन्छन्। जो भारतसित खुला सिमाना छ र यो चाइनासितका पनि बर्डरका कुराहरू उठेका छन्। यो अब एउटै प्याकेजमा, खण्ड खण्डमा होइन कि एउटै प्याकेजमा यो पूर्जावाला जमिन, नक्सावाला जमिन भारतको ले जो अहिले हस्तक्षेप गरेर रोकिराखेको छ त्यसलाई चाहिँ भोग चलनमा नेपाल सरकारले तुरुन्तै ल्याउनु पर्छ। यसलाई अब ढिला गर्नु हुँदैन। छिटोभन्दा छिटो यो बर्सातको यो हाम्रो धान रोपाइँका लागि उहाँहरूको मतलब चाहिँ पूर्जावाला जमिन त्यही किसानलाई दिलाउनु पर्छ। आफ्नो जमिन फिर्ता हुनेमा उनीहरूले आश मारिसकेका छन्। लालपूर्जा भएको जमिन तत्काल फिर्ता गरिदिन सरकारसँग माग गरिरहेका छन् र भन्छन् सरकारले जग्गाधरी लालपूर्जा नेपालीलाई उपलब्ध गराइदियोस् वा मजदुरीको भरमा बाँचेको परिवारलाई वैकल्पिक व्यवस्था गरिदियोस्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट शीतल भट्टको रिपोर्ट। सरकारले आर्थिक वर्ष 2076-77 सांसदहरूलाई दिएको रकम मध्ये खर्च नभएको रकम कोरोना कोषमा जम्मा गर्ने गरी नियमावली संशोधन गरेको छ। सांसद विकास कोषबाट खर्च नभएको रकम सम्बन्धित स्थानीय तहको कोरोना कोषमा जम्मा गर्ने गरी नियमावली संशोधन गरिएको हो। आज असार 2 गते बसेको मन्त्री परिषदको निर्णय सुनाउन आयोजित कार्यक्रममा अर्थमन्त्री युवराज खतिवड़ाले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम तेस्रो संशोधन नियमावली 2077 स्वीकृत गरी खर्च नभएको रकम कोभिड-19 को रोकथाम तथा उपचारका लागि खर्च गर्न सक्ने व्यवस्था गरेको हो। निर्णय अनुसार आर्थिक वर्ष 2076-77 मा छुट्याएको रकम मध्ये खर्च नभएको रकम असार 15 गते भित्र सम्बन्धित स्थानीय तहमा रहेको कोभिड-19 व्यवस्थापनको लागि खोलिएको खातामा जम्मा गर्नुपर्नेछ। चालु आर्थिक वर्षमा निर्वाचित एक सांसदले आफ्नो क्षेत्रमा 6 करोड रुपैयाँ विकास खर्च सक्ने गरी विनियोजन गरिएको थियो। स्थानीय तहले कार्यक्रम कार्यान्वयन गर्दा कुनै आयोजनाको लागि आर्थिक वर्ष
76-77 मा छुट्याइएको रकम खर्च नभई बचत हुन गएमा त्यस्तो बचत रकम संयोजकले जो भनेको निर्वाचित सदस्य प्रतिनिधि सभाको सदस्य हुन्छ निर्देशक समितिका अन्य सदस्यसँग परामर्श गरी सम्बन्धित स्थानीय तहमा रहेको कोभिड-19 को व्यवस्थापनको लागि खोलिएको खातामा सम्बत 2077 साल असार 15 गते भित्र जम्मा गर्न सक्नेछ। नेपालको ऊर्जा क्षेत्रमा लगानी बढाउन र कार्यकुशलता अभिवृद्धि गर्नका लागि विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था जसलाई हामी आइडिए भनेर चिन्छौं त्यसबाट बजेटरी सहयोगको रूपमा प्रस्तावित 10 करोड अमेरिकी डलर करिब 12 अर्ब नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। हामी निरन्तर न्यूजमा छौं। कोरोना भाइरसको महामारीका कारण अहिले संघ र सातै प्रदेशका सरकारको बजेटको प्राथमिकता फेरिएको छ। असार 1 गते सार्वजनिक भएको प्रदेशको बजेटमा महामारी रोकथाम केन्द्रित हुनुपर्ने साथै स्वदेश फर्किएकालाई फेरि विदेश जान नदिने रणनीतिका साथ नयाँ योजना सार्वजनिक भएका छन्। प्रदेश नम्बर 5 ले पनि सोही रणनीति अपनाउँदै कृषिमा आकर्षण कार्यक्रम सार्वजनिक गरेर 36 अर्ब 35 करोडको बजेट ल्याउँदा प्रदेशवासी खुसी भएका छन्। एक रिपोर्ट। संघमा मात्र होइन प्रदेशका बजेट पनि यो वर्ष कोरोनाले निम्ति आएको संकट समाधानतर्फ उन्मुख देखिएका छन्। प्रदेश 5 सरकारले त्यसै अनुरूप नीति तथा कार्यक्रम र बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा कोरोना भाइरसले गरेको असर न्यूनीकरण गर्न केन्द्रित हुने गरी स्थानीय तहलाई अनुदान दिइएको छ। असार 1 गते सार्वजनिक भएको बजेट अनुसार स्वदेशी श्रम र स्वदेशमै पसिनामा आधारित उत्पादनमा बजेट छुट्याइएको छ भने कृषिमा सहुलियत कर्जा, स्थानीय उत्पादन र उत्पादकत्व वृद्धिका लागि बजेट प्रदान गरिएको छ। बेरोजगारहरूका लागि प्रदेश सरकारले युवा लक्षित कार्यक्रमहरू ल्याएर आत्मनिर्भर बनाउने, कृषिका लागि जग्गा उपलब्ध गराएर प्रदेशले नै सो जग्गाको भाडा तिरिदिने लगायतका सहज वातावरण सृजना गरेर उनीहरूलाई स्वरोजगार बनाउने योजना अघि सारेको छ। उत्पादन र रोजगारीलाई श्रमसँग कसरी आबद्ध गर्ने हो भनेर यसको सन्दर्भमा अनि हामीले सकेसम्म अब विदेशबाट अहिले रोजगारी गुमाएर आएका युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गरेर यहाँको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने ताकि हाम्रो जुन डिपेन्डेन्ट इकोनोमी छ त्यसलाई चाहिँ आत्मनिर्भर तर्फ चाहिँ उन्मुख गर्ने भनेर बजेटले त्यो कुरालाई बढी केन्द्रित गरेको छ। लकडाउनका कारण थला परेका क्षेत्रहरू कृषि, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार र पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यका साथ बजेट विनियोजन गरिएकोमा प्रदेशवासीले प्रशंसा गरेका छन्। प्रदेशमा समय र परिस्थिति अनुकूल सबै पक्ष समेटेर समग्रमा राम्रो ढङ्गले प्रस्तुत गरिएको उल्लेख गरिएको प्रदेश सभा सदस्यको दाबी छ। यो यति बजेटले सबै क्षेत्र यहाँको अब कृषिबाट नै हामीले कृषिको उत्पादन बढाएर रोजगारी सृजना गर्ने र कृषिमा आत्मनिर्भर हुने हाम्रो चाहिँ लक्ष्य छ। संघीय सरकारको अनुदानमा निर्भर रहेर प्रदेशको बजेटको रूपरेखा तयार गरिएको हुँदा उद्योगी व्यवसायी पनि बजेटप्रति असन्तुष्ट छैनन्। उद्योग व्यवसाय क्षेत्रको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यसहित बजेट आएकाले लकडाउनका कारण परेको असरबाट बौरिन सकिने व्यवसायीहरू बताउँछन्। जुन मुख्यमन्त्रीजीले राखेको बजेटमा सहयोगी छ, हामी निजी क्षेत्रबाट बोलिरहँदाखेरि, तर हाम्रो चाहिँ चाहना के छ भने अब बजेट मात्रै आएर भएन, त्यसलाई चाहिँ कारण पक्ष लगेर अब रोजगारीका सिर्जना हुनु पर्यो भन्ने कुरा हाम्रो चाहिँ मुख्य चाहिँ चाहना पनि हो। अलि व्यवस्थित बनाउनुपर्छ भन्ने कुरामा चाहिँ यो बजेटले समेटेको छ। प्रदेश मार्फत ल्याएर यस प्रदेशका चाहिँ औद्योगिक क्षेत्रहरूलाई अलि व्यवस्थित गर्ने भन्ने हिसाबले चाहिँ समेटेको छ र अलिकति रोजगारी सिर्जनामा चाहिँ विशेष फोकस गरेको हुँदाखेरि अब उद्यमशीलताको विकास, औद्योगिक विकासमा चाहिँ त्यतिकै ध्यान जाला भन्ने हामीले अपेक्षा गरेका छौँ।
बजेटलाई अधिकांशले खुलेरै प्रशंसा गरेको भए पनि स्रोत व्यवस्थापनदेखि नयाँ योजना कार्यान्वयनमा ल्याउन भने प्रदेश सरकारले राम्रै कसरत गर्नुपर्ने हुन्छ। कोरोनाले थलिएको अर्थतन्त्रलाई उकास्न पनि ऋणदेखि करमा सहुलियतमा कन्जुस्याइ गर्नु हुँदैन। साथै कृषि र रोजगारमा विनियोजित रकमको परिचालनमा ध्यान दिन आवश्यक छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट कृष्णबाबु पाण्डेको रिपोर्ट। लकडाउन खुकुलो हुँदा चितवनमा समेत जोखिम बढेको छ। यातायात व्यवस्थाकारीले मालपोत लगायतका क्षेत्रमा सेवा लिन आउने सेवाग्राहीको भिड लागेसँगै जोखिम बढेको छ। सामाजिक दूरी नै पालना नहुँदा संक्रमण फैलिने डर बढेको छ। दर्शकबिन, यति बेला हामी चितवन स्थित यातायात कार्यालयमा छौँ र यो रिपोर्ट तयार पार्दैछौँ र लकडाउनले सामान्य जनजीवनलाई नराम्ररी प्रभाव पारेको छ। राज्यले सामाजिक दूरीलाई कायम गर्न आग्रह गर्दै यति आवश्यक कार्यालयमा सञ्चालन ल्याएको हो, तर आवश्यकताको नाममा भइरहेको भिडभाड र हेलचेक्राइले कस्तो सुरक्षा प्रदान गर्दैछ त? यो यसै विषयमा हामीले यातायात कार्यालयमा आएर रिपोर्ट तयार गर्दैछौँ। सामाजिक दूरी कायम गर्ने, घरमा बस्ने, घरबाट निस्किन नदिने भनेर चाहिँ विभिन्न ठाउँमा चाहिँ घरहरूमा कलिकडा गाउँमा कलिकडा गरेर र सरकारी कार्यालयमै आज आउँदाखेरि देख्दाखेरि तछाड र मछाड र भिडभाडको अवस्थाहरू यस्तो देखिएको हुँदाखेरि खै यो अहिलेसम्म गरेको लकडाउनको अर्थ चाहिँ अब सबै यस्तै भिडभाडले गर्दाखेरि अब झन् सङ्क्रमण फैलिरहेको डर लागिरहेको छ। पहिलो सिफ्टमा 4 पाङ्ग्रे चाहिँ सवारीहरूको सेवा दिइरहेको छ भने दोस्रो सिफ्टमा चाहिँ 2 पाङ्ग्रे सवारीको सेवा दिइरहेको छ। पहिलो सिफ्ट 8 बजेबाट 1 बजीसम्म हो र दोस्रो सिफ्ट 1 बजेदेखि 6 बजेसम्म। त्यसै अब यो चाहिँ हामीले यहाँ भएका सबै जनशक्तिहरूलाई चाहिँ बिचमा डिभाइड गरेर सेवा दिइरहेको छ। दर्शकबिन, देखिहाल्नुभयो यसरी सुरक्षा मापदण्डलाई, सामाजिक दूरीको व्यवस्थालाई हेर्दा कोरोना भाइरसको सन्तापले कुनै पनि बेला भयावह रूप नलेला भन्न सकिँदैन। यसैले आवश्यकताको नाममा हामीले हेलचक्राइलाई गर्नुपर्ने बुद्धिमानी हुन सक्दैन। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा सहयोग गर्नुहुने केदार शर्माको साथमा शरद आचार्यको रिपोर्ट। वर्षदेखि सिँचाइको समस्या भोग्दै आएका बर्दियाका किसानहरूको खेतमा यस वर्ष बबई सिँचाइ आयोजनाको पानी पुग्यो, तर लकडाउनका कारण धानको बिउ मल नपाएका कारण उनीहरूले सिँचाइ गर्न पाएका छैनन्। दर्शकहरू, बर्दिया जिल्लाका कृषकको घरछेउबाट यो बबई सिँचाइ योजनाको नहर त बगेको छ, तर ती कृषकले खेतमा पानी मात्र हालेर पुग्दैन। उनीहरूको उत्पादन बढाउनका लागि उनीहरूले विभिन्न किसिमका मलहरू र बिउहरू पाउनुपर्ने हुन्छ। अहिले कोरोना भाइरसका कारणले गर्दाखेरि महामारी फैलिएको भन्दै लकडाउन गरेको 3 महिना बितेपछि स्थानीयले उचित रूपमा मल र बिउ पाउन सकेका छैनन्। किसानहरूलाई धेरै प्रकारको समस्या छ। यहाँ मल बिउ लगायत अन्य खाद्य सामग्रीमा पनि किसानहरूलाई समस्या छ, किनभने अहिले खाद्य सामग्रीमा पनि एकदमै मूल्य वृद्धि भएको छ। किसानलाई चाहिने राहत भनेको किसानलाई दिन्छौँ भन्छन्, जुन किसान हो उसले राहत पाउँदैन, जुन किसान होइन उसलाई राहत दिन्छन्। समस्या थुप्रै परेको छ। हेर्नुहोस्, अहिले यो बेलामा किसानले रोपाई गर्नुपर्ने बेला हो। अहिले किसानले पाउनुपर्ने खाद मल चाहिँ पाउनुपर्ने हो, यसमा किसानहरूले पाएकै छैन। सबैभन्दा ठुलो चाहिँ यही नै हो विडम्बना। हेर्नु, पाउनुपर्ने किसानले यो बेलामा तपाईँको डिएपी, युरिया, पोटास, कम्प्लेक्स पाउनुपर्नेमा अहिलेसम्म पाइराखेको छैन किसान। घर छेउबाट नहर त बगेको छ, आफूले मल बिउ नपाएका कृषकहरू यति बेला चिन्तित छन्। सरकारले उनीहरूलाई सुलभ तरिकाले मल र बिउको उपलब्ध गराउनु पर्ने स्थानमा अहिलेसम्म सरकार समेत बोलेको देखिँदैन। भारतका नाकाहरू बन्द भएपछि भारतका विभिन्न स्थानबाट आउने मलहरू समेत यति बेला आउन छाडेको छ। त्यसले पनि कृषकलाई थप पीडा थपेको उनीहरूको भनाइ छ। सरकारले यथाशीघ्र बर्दियाका कृषकलाई मध्यनजर गरेर मल र बिउका लागि जोहो गरिदिन जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। अब बिजनेस न्यूज।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोना भाइरसबाट असर परेको अर्थतन्त्रमा V-shaped रिकभरी हुने स्थिति अझै पनि रहेको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा आर्थिक विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि भएको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्रीको रिकभरी V-shapeमा हुन सक्ने बताउनु भएको हो। इभेन्स्टोपेडियाका अनुसार अर्थतन्त्रमा द्रुत गतिको मन्दी र द्रुत गतिको पुनर्स्थापन नै V-shaped रिकभरी हो। जब अकस्मात मन्दीको अवस्था सृजना हुन्छ, त्यस विरुद्ध चालिने प्रभावकारी कदमले अर्थतन्त्र अकस्मात पुरानै अवस्थामा फर्किन्छ। अमेरिकामा सन् 1920 देखि 21 र सन् 1953 मा आएको मन्दीसँगै अर्थतन्त्र यही आकारमा पुरानै लयमा फर्किएको थियो। मन्त्री खतिवडाले अर्थतन्त्रका केही सबल पक्ष कायम रहेकाले त्यसलाई परिचालन गर्दा श्रम बजारको समस्या र आपूर्ति श्रृङ्खलालाई सहज बनाउन सजिलो हुने बताउनुभयो। बैंकिङ प्रणालीबाट कर्जा प्रवाह गर्ने, विद्युतमा छुट दिने लगायत विषयमा सरकारले जोड दिएको स्पष्ट पार्नुभयो। हाम्रा उपकरणहरू, खास गरी ब्याज सम्बन्धी उपकरणहरू अथवा ऋण पाउने उपकरणहरू, कर छुट दिने उपकरणहरू, विद्युत लगायतका अरू महसुलहरू छुट दिने कुराहरू अहिले भर्खरै नेपाल विद्युत प्राधिकरणबाट चाहिँ त्यत्रो ठुलो निर्णय भएको छ। त्यति लामो समयदेखिको विवादमा आएको डेडिकेटेड र चाहिँ ट्रङ्क लाइनको विवाद अब अतिरिक्त महसुल तिर्नु नपर्ने गरी समाधान भएको छ। त्यसै गरी केही विद्युतको महसुलहरू घटेका पनि छन् र यहाँ करको माध्यमबाट छुट दिने कुरा गरिएको छ र चाहिँ पुँजी चालु पुँजीको लागि ब्याङ्किङ प्रणालीबाट कर्जा प्रवाह गर्ने कुरालाई सरल गरिएको छ। त्यस्तै राष्ट्र ऋण उठाउने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको समेत अर्थमन्त्री खतिवडाले जवाफ दिनुभएको छ। कोभिडको जोखिमले अर्थतन्त्रमा ल्याएको शिथिलताको अवस्थामा सरकारले नेतृत्वदायी भूमिका खेल्नुपर्नेमा अर्थमन्त्री खतिवडाले जोड दिनुभएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब अनुला महर्जनको साथमा फटाफट न्युज। खाडी मुलुकबाट 305 नेपालीको उद्धार, 98 जना गर्भवती र 24 नेपालीको शव पनि ल्याइयो। नेपालमा कोरोनाबाट संक्रमितको संख्या 8000 नाग्यो। 24 घण्टामा 426 जना थपिए, निको हुने 1400 पुगे। सांसद विकास कोषको खर्च नभएको रकम कोभिड कोषमा जम्मा गर्ने बाटो खुल्यो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम तेस्रो संशोधन स्वीकृत। नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीच भिडियो कन्फरेन्स, चिनिया कम्युनिस्टका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ थाले दिए प्रशिक्षण। एमसीसी पास गर्न नेपाली कांग्रेसले दियो सरकारलाई दबाव, नागरिकता विधेयक तथा एमसीसी बारे सत्तारूढ र प्रतिपक्ष दलका नेता छलफलमा। 236 जना नेपाली यात्रु बोकेर कोरियन एयर नेपाल आउँदै, प्रवेशाज्ञा अवधि सकिएका तथा बढी आवश्यक भएका प्राथमिकतामा। कोरोनासँगै विपदका 100 दिन सुरु, बाढी पहिरो र डुबानले अझ जोखिम निम्त्याउने खतरा। कर्मचारी घटाएर खर्च कटौती गर्न नेपाल विद्युत प्राधिकरणलाई आयोगको निर्देशन, अटोमेसनमा लैजाँदा खर्चमा कमी आउने आयोगको भनाई। सिराहाबाट लागु औषध सहित 2 जना पक्राउ, सिराहा भगवानपुरका 21 वर्षीय बलि यादव र भारतको मधुबनीका 20 वर्षीय छोटू कुमार यादव नियन्त्रणमा। लकडाउनको अवधिमा मात्रै 45 अर्ब कर सङ्कलन, आपतका बेला सरकारलाई सहयोग गर्ने भन्दै व्यवसायीले कर तिर्न थाले। गुल्मीमा होम क्वारेन्टिनमा बसेका 69 वर्षीय पुरुषको मृत्यु, कोरोना परीक्षणको लागि स्वाब सङ्कलन गरियो। चितवनमा फोक्सोको क्यान्सर पीडित 74 वर्षीय वृद्धले जिते कोरोना, 73 वर्षकी श्रीमती पनि उपचारपछि संक्रमण मुक्त। रोबोटिक्स एसोसिएसनद्वारा टेको अस्पताललाई 7वटा रोबोट वितरण, रोबोटले कोरोनाका बिरामीको अवस्था निरीक्षण गरिने। दडेलधुराको गन्याबधुरा गाउँपालिका सेल, स्वास्थ्य सेवा बाहेकका सम्पूर्ण कार्यालय, बैंक र पसल समेत असार 12 गतेसम्म बन्द।
सर्लाहीमा निर्माणाधीन नयाँ घर भत्किँदा एकजनाको मृत्यु। चन्द्रनगरका 65 वर्षीय देवकली देवी सिंहको मृत्यु, 6 घाइते। कैलालीमा 8,93,000 रुपैयाँ सहित 7 जुवाडे पक्राउ। घोडागोडी नगरपालिका 1 का 32 वर्षीय अक्कल बहादुर शाही लगायत 7 जना प्रहरी नियन्त्रणमा। आन्तरिक ऋण उठाउँदा निजी क्षेत्रलाई असर नगर्ने अर्थमन्त्रीको दावी। पुरानै अवस्थामा अर्थतन्त्र फर्किने विश्वास। पूर्वको मेची नाका भएर निर्यात हुन लागेको चिया, अलैँची र अमृतसरमा भारतको अवरोध। समझदारी गरेरै सामान पठाइए पनि अवरोध भएको विभागको भनाइ। लगानी बोर्डको सीईओ प्रतिस्पर्धा मार्फत नियुक्त गर्न प्रक्रिया सुरु। आवेदन पेश गर्न 15 दिनको समय। नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च। प्रति तोला 89,900 रुपैयाँ पुग्यो। स्पेनिस ला लिगामा 30औं चरणका खेलहरू आजबाट सुरु हुने। बार्सिलोना र सेभिया भिड्दै। झडपका क्रममा पक्राउ परेका 10 भारतीय सैनिक चीनद्वारा रिहा। उच्च तहमा छलफल जारी। रुसमा कोरोना संक्रमणबाट 489 जना चिकित्सकको मृत्यु। रुसको सरकारी संस्थाले दिए जानकारी। र विश्वभर 86 लाख बढी कोरोना संक्रमित, 4,56,000 को मृत्यु। पाकिस्तानमा संक्रमितको संख्या 1,65,000 पुग्यो। अब एउटा रोचक प्रसङ्ग। पाकिस्तानका एक नेताले कोरोना भाइरसका बारेमा अनौठो र हास्यास्पद बयान दिएका छन्। ती राजनीतिकर्मीले दिएको बयानको विषयमा अहिले व्यापक चर्चा भइरहेको छ। उनले दिएको बयानको भिडियो अहिले सामाजिक सञ्जालमा अत्यधिक भाइरल बनिरहेको छ। विगत 2 दशकदेखि पाकिस्तानी सांसद रहेका फजल उल रहमानले आफ्नो बयानमा कोरोना भाइरसबाट बस्न मानिसहरूले सुतेको सुतै गर्नुपर्ने बताएका थिए। उनले भने कोरोनाबाट बस्न सुतेको सुतै गर्नुपर्छ। हामी सुत्दा कोरोना पनि सुत्छ, हामी मरेपछि त्यो पनि मर्छ। चिकित्सकहरूले जति सकिन्छ त्यति धेरै सुत्न भनेका छन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राति 10 बजेदेखि बिहान 5 बजेसम्म पैदल हिँड्न सरकारले लगायो रोक। रातमा अत्यावश्यक बाहेक गाडी पनि चलाउन नदिइने। कोरोनाबाट संक्रमितको संख्या 8,000 नाग्यो। 24 घण्टामा 426 थपिए। निको हुने 1400 पुगे। जोखिम कायमै। 98 जना गर्भवती सहित खाडी मुलुकबाट 305 नेपालीको उद्धार। 24 नेपालीको शव ल्याउँदा विमानस्थलमा आफन्तको थामिएन आँसु। कमजोरी भएको कारणले अर्काको देशमा गएर नोकरी गर्नलाई त्यहाँ पुग्नु। कञ्चनपुरको बेलौरी नगरपालिकाका स्थानीयको 100 बिघा जमिन भारतीय कब्जामा। लाल पूर्जा भए पनि 12 वर्षदेखि भोग चलन गर्न भारतले खाइरहेको छ। अहिले हामीले यी लालाबालाहरूलाई क्यारी पान्ने हो। र सांसद विकास कोषको खर्च नभएको रकम कोभिड कोषमा जम्मा गर्ने बाटो खुल्यो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम तेस्रो संशोधन स्वीकृत। 12 अर्ब नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने। प्राइम टाइम न्युजहरूलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। कोरोनाको सन्दर्भमा अदुवा, लसुन, बेसार प्रयोग गर्ने बारे प्रधानमन्त्रीको बुझाइ तपाईलाई कस्तो लागेको छ? सही लाग्नेले ताली र गलत लाग्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।